अपन न्यूजमा यहाँलाई स्वागत छ। सुरुमा हेडलाइन्स। परिमार्जन बिना संविधान संशोधन विधेयक स्वीकार नगर्ने संघीय समाजवादी फोरम नेपालको निर्णय। संशोधन प्रस्ताव थाती राखेर राजनीतिक समझदारी कायम गर्न सकिने नेकपा एमालेका सचिव प्रदीप गेवालीको भनाई। जनतालाई साथमा लिएर मात्र शैक्षिक क्षेत्रको प्रगति सम्भव हुने शिक्षा मन्त्री धनीराम पौडेलको भनाई। इटालीमा हिम पहिरोमा पुरिएको होटलबाट 10 जनाको जीवितै उद्धार। र रथटमा प्याप्सन अन्डर 14 क्रिकेट च्याम्पियन म्याचको आज जिल्ला न्यायाधीश कैलाश केसीले गर्यो उद्घाटन। अब समाचार विस्तारमा। संघीय समाजवादी फोरम नेपालले परिमार्जन बिना संविधान संशोधन विधेयक स्वीकार नगर्ने निर्णय गरेको छ। मधेसी मोर्चा संघ गठबन्धनले राखेको 26 बुन्दे माग र मुद्दालाई संविधान संशोधन विधेयकले व्यवस्था गरेको भन्दै फोरम नेपालले आफ्नो सहमतिमा परिमार्जन गरे मात्र स्वीकार गर्ने निर्णय गरेको हो। फोरम राजनीतिक समितिको बैठकले राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन हुने गरी परिमार्जनको माग गरेको छ। फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले भने संघीयता, समावेशिकता, समानुपातिक समावेशी र पहिचानको मुद्दाहरू सम्बोधन नगर्ने विधेयकलाई आन्दोलनरत पक्ष, संघीय गठबन्धन र मधेसी मोर्चाको सहमतिका आधारमा संशोधन विधेयक परिमार्जन भए मात्र स्वीकार गर्न सकिनेछ। सत्तारूढ नेकपा माओवादी केन्द्रभित्रैबाट संविधान संशोधन प्रस्ताव थाती राख्न सरकारलाई दबाब दिन थालेको छ। पार्टी संसदीय दलका उपनेता टोप बहादुर राई माझीले संविधान संशोधन प्रस्ताव थाती राख्नै पर्ने बताउनु भएको हो। उहाँले तत्काल स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न पर्ने, संविधान संशोधन प्रस्ताव थाती राखेर अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उपनेता राई माझीले राष्ट्रिय सहमति नभई संविधान संशोधन प्रस्ताव अघि बढाए त्यसले राष्ट्रको हित नगर्ने तर्क समेत गर्नुभयो। उहाँले संविधान कार्यान्वयन नभए मुलुक संकटमा फस्ने चेतावनी समेत दिनुभयो। अब ढिला गर्नुभन्दा संविधानको संशोधनको अब विषयलाई रटिरहनु भन्दा अब हामीले संविधान कार्यान्वयनको दिशातिर जानुपर्छ। अब स्थानीय तहको हामीले निर्वाचनमा तुरन्त अब कार्यक्रम बनाएर अगाडि बढ्नु पर्दछ। अब अर्को विकल्पै छैन। अब यदि राष्ट्रको लागि, जनताको लागि यो परिवर्तनका मुद्दाहरूलाई संरक्षण गर्ने हो, देशलाई अग्रगति दिने हो, देशमा शान्ति र स्थिरता कायम गर्ने, देशलाई समृद्धि बनाउने हो भने बनाउनै पर्दछ। त्यसको लागि अब संविधान कार्यान्वयन, त्यसको लागि पहिलो शर्त भनेको स्थानीय तहको निर्वाचन। उप प्रधानमन्त्री समेत रहनुभएका नेता रायमाझीले 5 नम्बर प्रदेश विभाजन गर्ने गरी आएको संविधान संशोधन प्रस्ताव राष्ट्रको हितमा नभएको रटान पनि दोहोऱ्याउनुभयो। कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका नेता एवं खानेपानी तथा सरसफाई राज्य मन्त्री दीपक खड्काले भने सरकारले हचुवाको भरमा चुनावको मिति घोषणा नगर्ने स्पष्ट पार्नुभयो। उहाँले दलीय सहमति नभई निर्वाचन भए पूर्व राजा ज्ञानेन्द्र शाहले घोषणा गरेको निर्वाचन जस्तै हुने दृष्टान्त पनि पेश गर्नुभयो। राज्य मन्त्री खड्काले मधेसवादी दललाई पनि साथमा लिएर निर्वाचनको मिति घोषणा गर्ने तयारी भइरहेको जानकारी पनि दिनुभयो। यदि राजनीतिक दलहरू बिचमा सहमति नगरिकन सरकारले निर्वाचन घोषणा गर्यो भने पूर्व राजा ज्ञानेन्द्र सरकारले निर्वाचन गरे जस्तै हुन्छ। त्यस कारण मैले अघि नै भने हामी सबैसँग सहकार्य गरेर चाँडै निर्वाचनको मिति घोषणा गर्छौँ। फरक प्रसङ्गमा राज्य मन्त्री खड्काले मेलमेची खानेपानी आयोजनाको अधिकांश काम सम्पन्न भइसकेको उल्लेख गर्दै आगामी असोजभित्रै काठमाडौँवासीले मेलमेचीको पानी पिउन पाउने दावी पनि गर्नुभयो। नेकपा एमालेका सचिव प्रदीप गेवालीले संशोधन प्रस्ताव थाती राखेर राजनीतिक
समझदारी कायम गर्न सकिने बताउनु भएको छ। प्रेस चौतारी म्याग्दीले आज बेनीमा आयोजना गरेको पत्रकार सम्मेलनमा सचिव गेवालीले सरकारले व्यवस्थापिका संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्तावलाई थाती राख्ने प्रतिबद्धता जनाए राजनीतिक गतिरोधको गाँठो फुक्ने बताउनु भएको छ। सरकारले संशोधन विधेयकलाई यथास्थितिमा राखेर निर्वाचन सम्बन्धी विधेयक अघि बढाएर राजनीतिक समझदारी कायम भई संविधान कार्यान्वयनको वातावरण बन्छ सचिव गेवालीले बताउनु भएको छ। संविधान कार्यान्वयनका लागि आगामी एक वर्षभित्र तीनवटै तहको निर्वाचन गर्ने वातावरण बनाउन सबैले जितेको अनुभूति हुने गरी समझदारी कायम गराउन पहल भइरहेको गेवालीले जानकारी दिनुभएको छ। निर्वाचनका लागि राजनीतिक समझदारीको वातावरण बनाउन सरकारले अग्रसरता देखाउनु पर्ने सचिव गेवालीको भनाइ रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशीको भर पर्न नहुने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले आफ्नै गौरवपूर्ण इतिहास र पात्रहरूको खोजी गरेर मात्रै राष्ट्र निर्माणको अभिभावना पूरा गर्न सकिने पनि स्पष्ट पार्नुभयो। रामप्रसाद राई फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालले मौलिक खालको शान्ति सम्झौतालाई सफल पारेर विश्वमै उदाहरणीय काम गरे पनि विश्व समुदायले त्यसलाई व्यवस्था गरेको गुनासो गर्नुभयो। प्रधानमन्त्री दाहालले अब आफ्नै योद्धाहरूको योगदानको जगमा राष्ट्र निर्माण गर्ने अभियानमा जुट्नुको विकल्प नरहेको पनि बताउनुभयो। उहाँले नेपाल गौरव भएकाले अन्तर्राष्ट्रिय समुदायले हेप्ने गरेको प्रसङ्ग पनि उल्लेख गर्नुभयो। विदेशीहरूले हामीलाई गरिदिउन् भनेर चाहिँ सोचाइ राख्नु पनि बिल्कुल सही छैन। हामी आफैले आफ्ना विभूतिहरूलाई आफ्ना इतिहासका गौरवहरूलाई खोतनेर ल्याउने र समाजमा स्थापित गर्ने र राज्यलाई त्यसको निम्ति दबाब दिने कर्तव्य हामी सबैको हो। नेपालमा जनयुद्ध भयो, अरू सशस्त्र विद्रोहहरू पनि भए, बलिदानहरू भए र ठुलो परिवर्तन भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भयो, धर्मनिरपेक्षतामा देश पुग्यो, समानुपाती समावेशी मान्यता अनुसार अब राज्य चल्ने पनि भनियो, अबको राज्य समाजवादको उन्मुख हुनेछ भनेर संविधानमै पनि लेखियो, नेपालमा एउटा बडो मौलिक खालको शान्ति प्रक्रिया र शान्ति सम्झौता पनि भयो। यही काम यदि युरोपमा भएको हुन्थ्यो, युरोपको कुनै देशमा यस्तै काम भएको हुन्थ्यो भने, या लेटिन अमेरिकी देशमा कहीँ यस्तो काम भएको हुन्थ्यो भने सायद अन्तर्राष्ट्रिय समुदायले नोबेल शान्ति पुरस्कारका कुरा गर्थे होला, ती देशहरू र त्यहाँका नेताहरूलाई धेरै सम्मानित गर्थे होला। तर हामी नेपाल, हामी अलिकति गरिब, अलिकति पछाडि परेको र हामीले गरेको कामहरू त्यस्ता घोषणा गर्नेहरूलाई त्यति मन नपर्ने खालको भयो होला, त्यस कारण उनीहरूले व्यवस्था गरे भनेर पनि मैले एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा भनेको थिएँ। प्रधानमन्त्री दाहालले ऐतिहासिक योद्धाहरूलाई उचित सम्मान गर्न राज्य चुक्दै आएको स्मरण पनि गराउनुभयो। परिवर्तनका पक्षधरहरूलाई दमन गर्ने राज्यको अवसरवादी चरित्रलाई चिर्दै उनीहरूको उचित सम्मान गर्ने परिपाटीको थालनी गर्न आफू प्रतिबद्ध रहेको बताउनु भएको हो। कार्यक्रममा राणा शासन अन्त्यका लागि अतुलनीय योगदान दिएका रामप्रसाद राईको योगदान समेटिएको पुस्तक पनि विमोचन गरिएको थियो। कार्यक्रममा रामप्रसाद राई नेपाली क्रान्तिका नायक भएको उल्लेख राष्ट्रिय विभूति घोषणा गर्न पनि माग गरिएको थियो। नेपाल नेत्रहीन संघले दृष्टिविहीन स्वरोजगारको कोसे ढुङ्गा कार्यक्रम सञ्चालनमा ल्याउने भएको छ। सङ्घले पहिलो चरणमा दृष्टिविहीन 20 जनालाई छनौट गरी कार्यक्रम सञ्चालनमा ल्याउने जानकारी गराएको हो। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै सङ्घका अध्यक्ष रमेश पोखरेलले स्वरोजगार कार्यक्रमको सुरुवात आफूहरूबाटै गर्नुपर्ने अवस्था आएको बताउनु भयो। उहाँले पहिलो चरणमा 20 जनालाई व्यवसाय सञ्चालनका लागि 10,000 का दरले बिउ पुँजी प्रदान गर्ने निर्णय लिएको जानकारी पनि दिनुभयो। सङ्घले आफ्नो रजत महोत्सवको अवसर पारेर आफूहरूको वृत्ति विकासमा सहयोग पुर्याउने व्यक्ति तथा सङ्घ संस्थालाई सम्मान गर्ने कार्यक्रम पनि तय गरेको छ। 2049 साल माघ 8 गते स्थापना गरिएको सङ्घले दृष्टिविहीनहरूको सशक्तिकरणका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ।
शिक्षा मन्त्री धनीराम पौडेलले जनतालाई साथमा लिएर मात्रै शैक्षिक क्षेत्रको प्रगति सम्भव हुने बताउनु भएको छ। मन्त्री पौडेलले जनपरिचालनकै माध्यमबाट स्थापित विश्वविद्यालयले आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान दिने गरेको स्मरण पनि गराउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जनताको सम्मान गर्न सक्ने शैक्षिक पद्धतिबाटै राष्ट्रको समग्र विकास हुने विश्वास पनि व्यक्त गर्नुभयो। व्यवहार सम्मानलाई सम्मानका साथ व्यवहार सक्नुपर्दछ र त्यसलाई सदुपयोग गर्न सक्नुपर्दछ भन्ने शिक्षा पनि उहाँले दिनुभएको छ। यी सकारात्मक शिक्षाहरूको योगदानको प्रतिफल स्वरूप आज हामी जहाँ छौँ यसको निरन्तरताको लागि महामानव मदन मोहन मालवीयप्रति आदि श्रद्धा व्यक्त गर्दै उहाँप्रति सम्मान व्यक्त गर्दै नेपाल र भारतको समग्र सामाजिक, राजनैतिक, आर्थिक, सांस्कृतिक ऐक्यबद्धता अझ दिगो र दरिलो हुँदै जाओस् भन्ने कुराको शुभेच्छा व्यक्त गर्दै मन्त्री पौडेलले नेपाल भारत बीचको द्विपक्षीय सम्बन्ध विकासमा बनारस विश्वविद्यालयले पुर्याएको योगदानको पनि चर्चा गर्नुभयो। उहाँले बनारस विश्वविद्यालय जनताको श्रमबाटै बनाइएको इतिहास सबैका लागि प्रेरणाको स्रोतको रूपमा रहेको पनि उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्ष नेकपा एमालेका नेता रघुवीर महासेठले सुन तस्करमा सरकार आफै संलग्न रहेको आरोप लगाउनु भएको छ। नेता महासेठले पछिल्लो समयमा भइरहेको सुन तस्करीमा गृह र अर्थ मन्त्रालयकै संलग्नता रहेको जिकिर पनि गर्नुभएको हो। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले सुन तस्करीबारे छानबिन गर्न स्वतन्त्र न्यायाधीश छानबिन आयोग गठन गर्न सरकारसँग माग पनि गर्नुभएको छ। स्वतन्त्र न्यायाधीश आयोग गठन गरेर सुन तस्करीबारे छानबिन नगरेर सरकारले गृह मन्त्रालयको भर परेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। सुन तस्करीको कुरा छ, यो सानो तिनो माछाको कामै होइन, यो सानो तिनो प्रहरीको कामै होइन। त्यो यो सुन तस्करीमा स्वयं गृह मन्त्रालय इन्भल्भ छ। गृह मन्त्रालय इन्भल्भ नभइकन या अर्थ मन्त्रालय इन्भल्भ नभइकन यो कामै हुन सक्दैन। यो सरकारको एउटै काम थियो तस्करी, मैले पहिले पनि भन्दै आएको छु फर्स्ट डेबाट जानुहोस्। नेपालमा आजसम्म कुनै पनि सरकारको पालामा त्यति तस्करी भएन जति यो सरकारको पालामा भइरहेको छ। नेता महासेठले संविधान संशोधन प्रस्ताव कुनै हालतमा पनि पारित नहुने दावी गर्नुभयो। उहाँले राष्ट्रवादी दल र नेताहरूले संविधान संशोधन प्रस्तावको पक्षमा मतदान नगर्ने तर्क पनि गर्नुभयो। नेता महासेठले छिटो निर्वाचनको मिति घोषणा गर्न पनि सरकारसँग माग गर्नुभयो। त्रिभुवन विमानस्थल स्थित अध्यागमन कार्यालयको सूचनाको आधारमा सुनसहित एक बङ्गलादेशी नागरिक पक्राउ परेका छन्। मलेसियाबाट कालिन्डो एयरमा शुक्रबार राति काठमाडौँ आएका बङ्गलादेशका अरुण मोलाको साथमा 1 किलो 200 ग्राम सुन बरामद भएको हो। उनले आफूसँग 2.5 किलो सुन भएको बताए पनि भन्सार कार्यालयका कर्मचारीले खानतलासी गर्दा 1 किलो 200 ग्राम मात्र फेला परेको छ। जाँचका क्रममा 1 किलो 200 ग्राम मात्र भेटिएकाले थप अनुसन्धान भइरहेको भन्सार कार्यालयका एक कर्मचारीले जनाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इटालीमा हिम पहिरोमा पुरिएको होटलबाट 10 जनाको जीवितै उद्धार गरिएको छ। उद्धारकर्मीले 10 जनालाई शुक्रबार राति जीवितै उद्धार गरेका हुन्। इटालीको एब्रुजो क्षेत्रमा रहेको रिगो पिएनो होटल बुधबार हिम पहिरोले पुरिएको थियो। लगातारको भूकम्पपछिको हिम पहिरोका कारण होटल पुरिएको हो। होटलको तल्लो भागमा गएर आगो बाली तातो बनाई राख्न सफल भएकाले 10 जना 2 दिनसम्म जीवित रहन सफल भएका हुन्। होटलमा फँसेका अरू मानिस पनि जीवित हुन सक्ने र उनीहरूको खोजी भइरहेको उद्धारकर्मीले जनाएका छन्। अहिलेसम्म 4 जनाको ज्यान गएको पुष्टि भएको छ। अझै 20 जना हराइरहेका छन्। हिमपात तथा खराब मौसमका कारण उद्धार कार्य प्रभावित भएको इटालीको पत्रिका ला स्टाम्पाले
जनाएको छ। अब खेल समाचार। रौथर जिल्लाको सदरमुकाम गौरमा रहेको ऐतिहासिक गौर राइस मिल क्रिकेट ग्राउन्डमा प्याप्सन अन्डर 14 क्रिकेट च्याम्पियन म्याचको आज जिल्ला न्यायाधीश कैलाश केसीले उद्घाटन गरेका छन्। प्याप्सनका जिल्ला अध्यक्ष शङ्कर चाहको सभापतित्वमा आज क्रिकेट म्याचको उद्घाटन भएको छ। आजको उद्घाटन सत्रमा विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापा, त्यस्तै अतिथिमा प्रहरी प्रमुख यज्ञ विनोद पोखरेल, सशस्त्र प्रमुख भगवान मल्ल, मधेसी नेता अनिल सिंह, रेवन्त झा, ललित मल्लिक र नेपालको चर्चित कलाकार रौथटको सान नन्दु श्रीवास्तव सहित पत्रकारहरूको उपस्थिति रहेको थियो। अध्यक्ष शाह प्याप्सनको बारेमा जानकारी दिँदै यो संस्था विद्यार्थीहरूको लागि हो, यसको स्थापना 2056 सालमा भएको थियो। विद्यार्थीहरूलाई हौसला बढाउन र अगाडि बढाउनको लागि हामीहरू हरेक साल यस्ता कार्यक्रमहरू गर्ने गर्दछौँ। शाह आफ्नो मन्तव्य दिँदै उद्घाटन कार्यक्रमलाई अगाडि बढाउँदै पहिला राष्ट्रिय गान, स्वागत गीत, कडाता डान्स प्रोग्राम गर्दै अगाडि बढाएका थिए। त्यस्तै भोलिदेखि सुरु हुनेवाला म्याच कृष्णा मर्ची स्कुल भर्सेस लुम्बिनी स्कुलसँग हुने शाहले जानकारी दिनुभएको छ। नेक्सस इन्टरनेसनल एकाडेमीले आयोजना गरेको कुलबहादुर कटुवाल प्रथम अन्डर 14 टी20 कप क्रिकेट प्रतियोगिताको उपाधि ओसिस क्रिकेट एकेडमीले हात पारेको छ। काठमाडौँको पेप्सिकोलामा शनिबार भएको फाइनल खेलमा बालुवाटार क्रिकेट एकेडमीलाई 22 रनले पछि पार्दै ओसिस क्रिकेट एकेडमीले उपाधि जितेको हो। टस जितेर ब्याटिङ रोजेको ओसिसले निर्धारित 20 ओभरमा 146 रन बनाएको थियो। 147 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको बालुवाटारले 4 विकेटको क्षतिमा 124 रन मात्र बनाउन सक्यो। पेप्सिकोला स्थित नेक्सस इन्टरनेसनल एकाडेमी अन्तर्गतको नेक्सस क्रिकेट एकाडेमीले पुस 26 गतेदेखि आयोजना गरेको प्रतियोगितामा 9 टिम सहभागी थिए। विद्यालय तहबाट क्रिकेट खेलाडी उत्पादनका लागि सहयोग गर्न यस किसिमका प्रतियोगिताले सहयोग गर्ने भएकाले खेल आयोजना गरिएको विद्यालयका प्राध्यापक आरबी कटुवालले जानकारी दिनुभयो। विजेता खेलाडीहरूलाई सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकीले ट्रफी मेडल सहित सम्मान प्रदान गर्नुभएको थियो। अन्त्यमा मुख्य समाचार एकपल्ट फेरि। परिमार्जन बिना संविधान संशोधन विधेयक स्वीकार नगर्ने संघीय समाजवादी फोरम नेपालको निर्णय। संशोधन प्रस्ताव थाती राखेर राजनीतिक समझदारी कायम गर्न सकिने नेकपा एमालेका सचिव प्रदीप गेवालीको भनाई। जनतालाई साथमा लिएर मात्रै शैक्षिक क्षेत्रको प्रगति सम्भव हुने शिक्षा मन्त्री धनीराम पौडेलको भनाई। इटालीमा हिम पहिरोमा पुरिएको होटलबाट 10 जनाको जीवितै उद्धार। रौथटमा प्याप्सन अन्डर 14 क्रिकेट च्याम्पियन म्याचको आज जिल्ला न्यायाधीश कैलाश केसीले गर्यो उद्घाटन। हस् अपन न्यूज अहिलेलाई यति नै। पल पल खबर, तेज नजर, हेर्दै रहनुहोला अपन टिभी। नमस्ते।